नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। सरकारले जारी गर्यो तेस्रो चरणको लकडाउनको निर्देशिका। पाकिम हवाई अड्डाले आपतकालीन सेवाका लागि सरकारलाई सहयोग गर्ने। 117 वटा नमुना नेगेटिभ। यौन दुर्व्यवहारको आरोपमा बाबुलाई हिरासतमा पुर्याए छोराले। सिक्किम बाहिरबाट आउनेहरूका लागि क्वारेन्टाइन सेन्टरहरू सबै तयार। राजनीतिलाई पर सारेर सबैलाई एक हुन मन्त्रीको अपील। अनि सिप्ला फाउन्डेसनद्वारा आवश्यक सामग्री वितरण। अब समाचार विस्तारमा। सिक्किम सरकारले राज्यमा लागू गरिने तेस्रो चरणको लकडाउनको निर्देशिका जारी गरेको छ। सिक्किमलाई COVID-19 अन्तर्गत ग्रिन जोनमा राखिए तापनि सिक्किम सरकारले राज्यलाई कोरोना भाइरसको सङ्क्रमणबाट अक्षुण्ण राख्न तेस्रो चरणको लकडाउन पनि कडाइका साथ लागू गरेको छ। आज जारी गरिएको निर्देशिकामा उल्लेख गरिए अनुसार राज्य बाहिरबाट सबै प्रकारका सामग्री लगायत हार्डवेयरका सामानहरू ल्याउन अनुमति प्रदान गरिएको छ। यसपल्टको लकडाउनमा ग्यारेज, टायर मर्मती दोकान, सलुन, ब्युटी पार्लर र स्पालाई बिहान 10 बजीदेखि बेलुकी 4 बजीसम्म सञ्चालनमा ल्याउनु अनुमति दिएको छ। यसै गरी कोरियर सेवा र सबै प्रकारका निर्माणका कामहरूलाई यसपल्ट छुट दिएको छ। यी बाहेक अन्य सबैमा भने सरकारले प्रतिबन्ध लगाएको छ। तेस्रो चरणको लकडाउनमा पनि अन्तर्राज्य र अन्तर्जिल्ला वाहन तथा ट्याक्सीहरूको आवागमन प्रतिबन्धित छ। स्कुल, सिनेमा हल, कोचिङ क्लास, प्रशिक्षण केन्द्रहरू लगायत अन्य संस्थानहरू पूर्ण रूपले बन्द रहने निर्देशिकामा बताइएको छ। कृषि र एमजी नरेगाका कामहरू भने सामाजिक दूरीलाई अप्नाएर गर्न सकिनेछ। यसै गरी सरकारी कार्यालयहरू भने अति आवश्यक कामहरू मात्र सीमित कर्मचारीहरू लगाएर सञ्चालन गरिनेछ। वाहनहरूको आवत जावत गर्न जिल्लापाल र महकुमा अधिकारीले अनुमति प्रदान गर्ने बताइएको छ। पछिल्लो एक वर्षभन्दा बढी समयदेखि अचल रहेको सिक्किमको एकमात्र हवाई अड्डा पाक्योङ ग्रिनफिल्ड एयरपोर्ट अथोरिटीले COVID-19 को महामारीलाई लिएर कुनै पनि मेडिकल या अन्य आवश्यक सेवाका लागि हवाई अड्डा प्रयोग गर्न सकिने सिक्किम सरकारलाई अधिकार प्रदान गरेको छ। आज समिट टाइमसँग कुराकानी गर्दै पाक्योङ ग्रिनफिल्ड एयरपोर्टका अपरेसनल डाइरेक्टर रामतनु शाहले कुनै पनि आपतकालीन सेवा या आवश्यक वस्तुहरूका निम्ति सहयोग गर्न एयरपोर्ट तयार रहेको बताएका छन्। मौसमको स्थिति र दृश्यतालाई मध्यनजर गरेर उक्त सेवा उपलब्ध गराउन सकिने उनले बताए। यस विषयलाई लिएर सिक्किम सरकारको पर्यटन एवं नागरिक उड्डयन विभागका प्रधान सचिव डाक्टर जय कुमारलाई पछिल्लो हप्ता पत्रचार पनि गरिसकेको शाहले बताएका छन्। मौसमको अवस्था र कमजोर दृश्यताको कारण पछिल्लो एक वर्षभन्दा बढी समयदेखि हवाई अड्डाको सञ्चालन ठप्प रहेको छ। सिक्किमबाट अहिलेसम्म पठाएका 169 वटा रगतको नमुनाहरूमध्ये 117 वटाको रिपोर्ट आइसकेको छ भने सबै नेगेटिभ आएका छन्। 52 वटा नमुनाहरूको रिपोर्ट आउन बाँकी नै छ। 30 अप्रेल, 1 मई र 2 मईमा पठाइएका नमुनाहरू गान्तोकको एसटिएनएम, सिङतामको जिल्ला अस्पताल र नाम्चीको जिल्ला अस्पतालबाट रहेको स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा टी भोटियाले जानकारी गराएका छन्। हालसम्म सिक्किममा एउटै पनि कोरोना भाइरसको मामिला नआएकाले यसलाई ग्रिन जोनमा राखिएको छ। पूर्व सिक्किमको रम्फूका एकजना युवकले नाबालिगमाथि यौन दुराचार गरेको आरोपमा आफ्नै बाबुलाई पुलिसको पन्जामा सुम्पेका छन्। एउटी 17 वर्षीय नाबालिगसित यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै कुशल राई नामक युवकले रम्फू थानामा प्राथमिकी दर्ता गरे। उक्त प्राथमिकीको आधारमा पुलिसले 55 वर्षीय जीवन राईलाई पक्राउ गरी हिरासतमा लिएको छ। रम्फूमा एउटा होटल चलाउँदै आइरहेका कुशल राईले आज एउटा भिडियो मार्फत आफूले नै बाबु विरुद्ध प्राथमिकी गरेको बताएका छन्। उनले आफ्नो बाबु नै भए तापनि गलत कामको सजाय पाउनुपर्छ भनी पुलिसमा उजुरी गरेको बताएका छन्। त्यो न्युज चाहिँ के भयो भन्दाखेरि, फर्स्ट अफ अल त म क्लियरिफाई गर्छु, होटेल माउन्टेनको ओनर चाहिँ मिस्टर जीवन राई होइन, म कुशल राई हो। मेरो नाममा रेजिस्टर छ होटेल माउन्टेन, म ओनर, उहाँ चाहिँ मेरो बाउ हुनुहुन्छ। र यो चाहिँ फर्स्ट क्लियरिफाई हो। र अब अझै क्लियरिफाई गर्दाखेरि यसमा के छ, तपाईँले कम्प्लिट रिपोर्ट अब मेरोबाट सुन्नुहोस् होइन। यो जुन चाहिँ पनि जति पनि घटनाहरू घट्यो होइन, यसको इन्फर्मेसन एफआइआर दिने चाहिँ म स्वयं हो। मेरो आफ्नो बाउको अगेन्स्टमा उठ्ने चाहिँ म स्वयं हो। मैले एफआइआर दिएको थानामा, भनौँ भने सिधा हिसाबमा मैले मेरो बाउलाई जेल हालेको हो।
उसले गरेको नराम्रो कामको लागि। अब सबै कुरा खुलस्ता गर्दै जाँदाखेरि म के भन्छु भने, फर्स्ट अफ अल चाहिँ कसरी मैले कुरा यो कुरा थाहा पाएँ भन्दाखेरि, हेर्नुहोस् मेरो घरको एउटा हाउसमेट होइन मेरो अगाडि आयो, रुँदै आयो एउटा सानो अब माइनर हो होइन, सानो रुँदै आएर चाहिँ मलाई भन्यो, दादा मसँग नराम्रो काम भयो, मेरो मलाई नराम्रो काम गर्यो। अन्त के भयो, कसरी के भयो भनेर रुँदै मैले उसलाई सोधेँ, के भयो, कसले के गर्यो तँलाई, के भयो भन मलाई भन्दाखेरि चाहिँ, तपाईँको बाबाले भन्दाखेरि चाहिँ मलाई यति साह्रो अब मलाई मेरो हृदयहरू सबै दुखेर आयो होइन, मलाई मनहरू सबै मेरोमा आँसु आयो, तर मैले त्यो आँसुहरूलाई रोकेँ, मैले कठोर हृदय बनाएँ, मैले आफ्नो कठोर हृदय बनाएँ, मेरो आत्माले यो कुरा लुकाउनु मलाई मानेन, मेरो आत्माले मानेन, र मैले ज्ञानेन्द्र त्यो नानीलाई होइन त्यो नानीलाई लिएर थाना गएँ, म थाना गएर मैले एफआइआर गरेँ, यस्तो यस्तो भएको रहेछ, मेरै बाउले गरेको रहेछ नराम्रो कामहरू भनेर उसलाई लिएर गयो, सोधीखोजी भयो। र यसमा अझै कुरा एड हुन्छ, के हुन्छ भन्दाखेरि, सोधीखोजी हुँदै जाँदाखेरि चाहिँ त्यो मेरो हाउसमेटले त्यो नानीले अझै एकजना कल्पिट अझै छ थपियो, त्यो कल्पिट चाहिँ मेरै होटेलमा पहिला निकै अगाडि काम गर्ने एउटा केटा, मेरो होटेलको एउटा स्टाफ निकै अगाडि, उसले अहिले काम छोडिसकेको छैन ऊ अहिले, त्यो केटाले पनि उसँग दुर्व्यवहार गरेको रहेछ, नराम्रो काम गरेको रहेछ भनेर एउटा खुलस्ता भयो। र मैले त्यो केटाको नाममा पनि एफआइआर गरेँ, त्यो केटा चाहिँ अहिले त्यो केटा कालेबुङको हो, कालेबुङ एउटा जग्गामा बस्छ, त्यो कालेबुङ सोनु कार्की हो उसको नाम, र अहिले लकडाउनको कारणले गर्दा होइन कतिवटा प्रतिबन्धको कारणले गर्दा त्यो केटालाई ल्याउनु सकेको छैन पुलिसहरूले, तर त्यो केटाले पनि ल्याउनुपर्छ। र म स्वयं होइन आजको दिनमा मैले मेरो बाउलाई उसले नराम्रो काम गरेको स्थितिमा मैले उसलाई पक्र पारेँ, गर्नुपर्ने हो त्यो काम, मैले मलाई थाहा छैन मैले होइन गल्ती गरेँ सही गरेँ, तर मैले फर्स्ट अफ अल चाहिँ मेरो आत्माले के भन्यो भन्दाखेरि, हामी भिक्टिम, म पनि भिक्टिमै हो है, म भिक्टिम हो, म पनि मेरो त्यो हस्बेन्ड मात्रै होइन म पनि भिक्टिम हो, मेरो परिवार पनि भिक्टिम हो, मेरो नानी छ, मेरो मिसेस छ, मेरो बहिनी ज्वाइँहरू छ, मेरो आमा छ, उनीहरू पनि भिक्टिम हो, हामी सबैजना भिक्टिम हो, र हामी भिक्टिमले चाहिँ जस्टिस पाउनुपर्छ भनेर चाहिँ मैले यो कदम उठाएँ।